पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै तत्त्वबोध नामक यो सानो ग्रन्थको आज 7औं पाठलाई प्रस्तुत गरिँदैछ। अब यो भन्दा पहिला 5वटा तत्त्वहरूका सम्बन्धमा बताइएको थियो, जसमा चाहिँ त्यही 5वटा तत्त्वबाट सारा विश्व ब्रह्माण्ड निर्माण भएको छ र त्यो 5वटा तत्त्व अर्थात् पञ्चीकरणबाट सम्पूर्ण विश्व ब्रह्माण्डको कसरी निर्माण भयो भन्ने सम्बन्धमा बताइएको थियो र साथसाथमा त्यसैमा 24 तत्त्वहरू उत्पन्न भएका सम्बन्धमा बताइएको थियो। 24 तत्त्व उत्पन्न हुँदै हुँदै गएर अन्तिममा गएर पञ्चीकरणबाट 5वटा तत्त्वद्वारा यो सारा विश्व ब्रह्माण्ड उपस्थित छ, यो सारा ब्रह्माण्डको निर्माण भएको छ भनेर बताइएको थियो। साथै हाम्रो शरीरमा पनि 5वटा तत्त्व छन् र संसारमा भएका कुनै पनि वस्तु 5वटा तत्त्वले बनेका छन्। पांच भौतिक यी 5वटा तत्त्व के हुन्छ भन्दा आकाश, वायु, तेज, जल र पृथ्वी। आकाश, हावा, अग्नि, पानी र माटो। यस्तै प्रकारले 5वटा तत्त्वद्वारा पृथ्वी जस्ता यी 5वटा तत्त्वद्वारा सारा विश्व ब्रह्माण्डको निर्माण भएको छ र यही ब्रह्माण्डमा चतुर्दश भुवनानि भनेको 14 लोकहरू पनि छन्। यो पृथ्वीदेखि उँभो 7 लोक छन् र उँधो 7 लोक छन् र यस्तै प्रकारले चतुर्दश भुवन 14 भुवनले युक्त भएको यो ब्रह्माण्ड खडा भएको छ र यो विश्व ब्रह्माण्डमा भएका प्रत्येक वस्तु 5वटा तत्त्वले बनेका हुनाले पांच भौतिक छन्। कुनै पनि वस्तु पांच भौतिक छन् अर्थात् 5वटा तत्त्वले बनेका छन्। हाम्रो शरीर पनि 5वटा तत्त्वले बनेको छ। एउटा सानो माटाको कण, धुलाको कण पनि 5वटा तत्त्वले बनेको छ। यथा पिण्डे तथा ब्रह्माण्डे, जस्तो प्रकारले एउटा सानो वस्तुमा पिण्डमा जुन तत्त्व छन् त्यस्तै प्रकारले सारा विश्व ब्रह्माण्डमा पनि त्यति नै तत्त्व छन्। त्यस कारणले गर्दाखेरि सारा विश्व ब्रह्माण्डमा भएका संसारमा भएका सबै वस्तुहरू 5वटा तत्त्वले बनेका छन्। आकाश, जल, तेज, वायु र पृथ्वी। आकाश, वायु, जल, तेज, पृथ्वी। साधारण भाषामा भन्दाखेरि आकाश, त्यहाँदेखि हावा, अग्नि, पानी र माटो। यी 5वटाद्वारा बनेका छन्। जुन तत्त्वले हाम्रो शरीर बनेको छ, मनुष्यको शरीर, तिनै तत्त्वले कमिलाको शरीर पनि बनेको छ। त्यस कारणले गर्दाखेरि नाम भिन्न भिन्न छन्। कुनै शरीरलाई हात्ती भनिन्छ, कमिलो भनिन्छ, पशु पक्षी, गाई भैँसी, बाख्रा, बेडा, मृग, जरायो, खरायो, अनेक प्रकारका साप, सर्प, अजिङ्गर, गोही, मनुष्य, अनेक प्रकारका नामहरू छन्। रूप पनि भिन्न भिन्न छन्, नाम पनि भिन्न भिन्न छन्। तर नाम रूप भिन्न भिन्न भए तापनि सबै वस्तुको, सबैको शरीर 5वटा तत्त्वले बनेको छ। पांच भौतिक शरीर हो यो। क्षितिज जल पावक गगन समीरा पंचविध रचित यह अधम शरीरा। यो शरीर 5वटाले तत्त्वले बनेको छ। अब एकपट्टिबाट विचार गर्दा मोह बहुत जटिल छ। यो माया मोह भन्ने बडा जटिल छ, अत्यन्त गहिरो विषय छ। मनुष्य किन आसक्त हुन्छ, किन मोहमा फस्छ मनुष्य वास्तवमा हो भने? केही त छैन, केही पनि छैन, केही कसैको छँदै छैन दुनियाँमा। अब यो शरीरलाई लिएर मान्छे माथापेची गर्दछन्। यो मेरो इष्ट, यो मेरो मित्र, यो मेरो छोरो, यो मेरो भाइ बन्धु, यो मेरो पति, यो मेरो पत्नी, यी मेरा नाता नातिना, यी मेरा इष्ट मित्र भन्छ। कसले कसलाई भन्दैछ वास्तवमा विचार गर्यो भने? कसलाई मेरो भन्दैछ भन्दा यिनै 5वटा तत्त्वले बनेका पुतलालाई, यी 5वटा तत्त्वले बनेका मूर्ति हुने पुतला हुने सबै शरीर केही पनि छैन। यो शरीरमा हड्डीका खाँबा छन्, मासु छ, त्यसमा भरिएको छ, आन्द्राभुँडी भरिएको छ, बाहिरबाट छालाले प्लास्टर गरेको छ। बस त्यति नै। यिनै 5वटा तत्त्वले बनेका यी मूर्तिलाई यो मेरो बाबु, यो मेरी आमा, यो मेरो पुत्र, यो मेरो नाति, यो मेरो बुहारी, यो मेरो छोरी, यो मेरो पति, यो मेरी पत्नी, यस्ता प्रकारका सम्बन्ध यी मिथ्या कल्पना गरेर मनुष्य बाँधिएको छ।
आफै यस्तो प्रकारले जाल बनेर त्यही जालमा स्वयं फसेको छ, आफै खाडल खनेर आफै पसेको छ। त्यसमा विचार गर्यो भने न कोही कसैको छ न केही छ। गहिराइमा विचार गर्दा केही उत्पन्न पनि हुँदैन, नष्ट पनि हुँदैन। 10 जना मान्छे जन्मे भनेदेखि के 5 तत्त्वबाट केही बढेन। अब 100 जना, 1 लाख जना, 1 करोड जना मान्छे मर्यो भनेदेखि, प्राणीहरू मर्यो भने के फरक पर्छ? 5 तत्त्व त 5वटा छन्, त्यसमा केही घटिबढी भएको छैन। तर अब त्यसमा त्यो हिसाब मिल्दैन, मनुष्यले बुद्धि लाउन सक्दैन, विचार गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि मामला जटिल हुन्छ, अत्यन्त कम्प्लिकेटेड हुन्छ। अत्यन्त मनुष्य सङ्घर्षमा पर्दछ, दुःख गर्दछ, अत्यन्त कष्टमा पर्दछ। किनकि विचार गर्दैन, ध्यान गर्दैन, सिक्दैन, जान्दैन, अनुसन्धान गर्दैन। जुन जान्नुपर्ने कुरो त्यसलाई जानेकै हुँदैन, जुन सिक्नुपर्ने कुरा हो त्यसलाई सिकेकै हुँदैन। मान्छेले त्यत्तिकै पशुको जस्तो जिन्दगी बिताइरहेको छ, पशुको जस्तो जिन्दगी। अब यी तत्त्वलाई जानेर, यी तत्त्वको अनुसन्धान गरेर, यी तत्त्वको पराकाष्ठमा अन्तिम श्रेणीमा पुग्नु पर्दछ व्यक्ति, अनि मात्रै जीवन सफल हुन्छ। जीवनको लक्ष्य हो मोक्ष। मोक्षका लागि आत्मा साक्षात्कार गर्नुपर्दछ। आत्मा साक्षात्कारका लागि कुनै तत्त्वदर्शी ज्ञानीका गुरुका सान्निध्यमा रहनु पर्यो, रहेर वेदान्तको यी ज्ञानको उपदेश सुन्नु पर्यो, सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, रियलाइज गर्नु पर्यो, अनि मात्रै हुन्छ, नत्र भने हुँदैन। अझ यो सारा संसारमा बन्नेका सबै वस्तुहरू पाञ्चभौतिक हुन्, यस्तो प्रकारले जान्नु पर्दछ। कुनै व्यक्तिलाई यो हेर्दाखेरि यो पाञ्चभौतिक हो, यो पनि 5वटा तत्त्वले बन्नेको पिण्ड हो भनेर त्यसरी तत्त्व दृष्टिले हेर्ने कोसिस गर्नुपर्छ। यी 5वटा तत्त्वले बन्नेका पिण्ड हो निजहरू सबै भनेर चाहिँ तत्त्व दृष्टिले हेर्ने विचार गर्नु पर्दछ। खालि त्यो मोहले गर्दाखेरि बुद्धि ढाकेको हुन्छ, मोहरूपी पर्दाले बुद्धिलाई ढाकेर अनि त्यहाँबाट हेर्दा त हुँदैन। अलिकति मोहरूपी पर्दालाई हटाउनु पर्दछ। मोहलाई हटाएर, अहङ्कारलाई हटाएर अनि त्यहाँबाट विचार गर्यो भने केही पनि छैन कोही कसैको, न काहीँ मोह हुन्छ, न काहीँ आसक्ति, बस मोक्षको मार्ग खुल्दछ। त्यस कारणले गर्दाखेरि उपदेशको अन्तिममा गएर मनुष्यको बुद्धिमा स्मृति जागृत हुनुपर्दछ, ज्ञान हुनुपर्दछ। नष्टो मोह स्मृति लब्ध, मोह पनि नष्ट हुनुपर्दछ, तत्त्वको अनुभूति हुनुपर्दछ, आत्मसाक्षात्कार तत्त्वको रियलाइज हुनुपर्दछ, अनि मात्रै जीवन सार्थक हुन्छ, सफल हुन्छ, नत्र भने हुँदैन। अध्ययनले बताउनुहुन्छ अब स्थूल शरीर अभिमाने जीव नामकम ब्रह्म प्रतिबिम्बम भवति। अब स्थूल शरीर अभिमाने जीव नामक ब्रह्मको प्रतिबिम्ब हुन्छ, त्यसैलाई जीव भनिन्छ। स्थूल शरीरमा अभिमान गर्ने ब्रह्मका प्रतिबिम्बलाई जीव भनिन्छ। यो स्थूल शरीर छ नि, फिजिकल बडी, यसैलाई म भन्छ। म मनुष्य हूँ, म स्त्री हूँ, म पुरुष हूँ, ब्राह्मण हूँ, क्षेत्री हूँ, वैश्य हूँ, शूद्र हूँ, पशु हूँ, पक्षी हूँ, हात्ती हूँ, घोडा हूँ, यस्ता प्रकारका जो अनुभव हुन्छन्। यो फिजिकल बडी हो नि त, मनुष्य भए पनि, स्त्री भए पनि, पुरुष भए पनि, बालक भए पनि, बुढो भए पनि, पशु पक्षी जे भए पनि यो स्थूल शरीरकै नाम हो, सूक्ष्म शरीरका नाम होइन। यो स्थूल शरीर त एउटा हार्डवेयर जस्तो, यो त गाडी जस्तो। त्यस कारणले गर्दाखेरि यसको वास्तवमा कुनै अस्तित्व छैन। यो स्थूल शरीरका नाम हुनुहुँदो सबै, हात्ती, घोडा, मनुष्य, पशु पक्षी, स्त्री पुरुष, सानो ठुलो, यी सबै प्रकारका जति पनि मान्छेका कल्पना छन्, जति पनि व्यवहारहरू छन्, यी सबै स्थूल शरीर फिजिकल बडीलाई लिएर भएका हुन्, नत्र भने केही पनि छैन। अब यो फिजिकल बडी कहिलेसम्म रहन्छ? जहिलेसम्म यसमा यो प्राण चलिरहन्छ तहिलेसम्म रहन्छ। प्राण फुस्किएका दिन, प्राण निस्किएका दिन यो मुर्दा भएर लड्छ। त्यति बेला कसैले पनि यो मेरो पुत्र पुत्री पत्नी पति केही भन्दैन, त्यसलाई पक्रेर लिएर जान्छ, मुर्दा भन्छन् त्यसलाई। प्राण शरीरमा छैन्जेलसम्म यो मेरो पुत्र, यो मेरो पति, यो मेरी पत्नी, यो मेरो इष्ट, यो मेरो मित्र, यस्तो प्रकारले भन्छन्। शरीरबाट प्राण निस्किसकेपछि मुर्दा भयो, यति बेला मुर्दाबाद। जहिलेसम्म शरीरमा प्राण छ तहिलेसम्म मेरो इष्ट मित्र, माता पिता, पति वा पत्नी, छोरा छोरी, जो एनिथिङ कोही पनि हुनसक्छ होइन, त्यो भन्दछन्, व्यवहार गर्दछन्। तर शरीरबाट प्राण निस्किसकेपछि, प्राण छुट्ने बित्तिकै के भयो? त्यो मुर्दा।
डेड बडी, त्यसको नामै डेड बडी भयो। त्यति बेला मेरो बाबु भन्दैन, डेड बडी भन्छ त्यसलाई, मुर्दा भन्छ। सब लिएर जान्छन्, लगेर आफै आगो लगाइदिन्छन्, मुखमा घिउ लगाएर मजाले आगो लगाइदिन्छन्, बस काम छैन त्यसको। त्यस कारणले गर्दा यो यस्तो प्रकारको शरीरलाई आत्मा मान्नु मूर्खतै त हो नि त। यो शरीरलाई म भन्नु मूर्खतादेखि अतिरिक्त अरू केही भयो? लु विचार गर्नु त। त्यस कारणले गर्दा यो शरीर मूर्खताको परिणाम हो। र शरीरलाई म भन्नु के हो त भन्दाखेरि यसैलाई जीव भनिन्छ। जसले शरीरलाई म भनेर बसेको छ त्यही जीव हो। स एव जीव आत्मनिर्भर प्रकृत्या जीवेश्वर भेद दृष्टिम कल्पयति। अब यही जीवले आत्मामा, एकै आत्मामा जीव र ईश्वरको भेद दृष्टिको कल्पना गर्दछ। म जीव हुँ, यी ईश्वर हुन् भनेर यस्तो प्रकारको कल्पना गर्दछ अज्ञानका कारणले गर्दाखेरि। त्यही जीवले यो ठुल शरीरमा अभिमान गर्ने जीव हो, अहङ्कार गर्ने, यो फिजिकल बडीलाई म भनेर बस्ने जीव हो। उसको वास्तविक स्वरूप अलग्गै छ। तर हो त्यो जीवले के गर्दछ त भन्दाखेरि म र ईश्वर भिन्न भिन्न हुन् भनेर आत्मामा भिन्न भिन्न ईश्वर र जीवको कल्पना गर्दछ। एकै आत्मामा, एकै ब्रह्म तत्त्वमा जीव र ईश्वरको कल्पना गर्दछ, भेद दृष्टिको कल्पना गर्दछ। कथमिति चाहिँ कस्तो प्रकारले गर्दछ भन्दा अविद्यो उपाधि सन्नात्मा जीव इत्युच्यते। अब भन्नुको तात्पर्य जो चाहिँ अविद्या उपाधि युक्त जो आत्मा छ त्यो जीव भयो। अविद्याका कारण गर्दा, अविद्या माने अज्ञान, अज्ञानका कारणले गर्दाखेरि जीव हो। त्यो अज्ञान उपाधिका कारणले गर्दाखेरि जीव हो। त्यस्तै प्रकारले मायो उपाधि सन्नाम ईश्वर इत्युच्यते। माया रूप उपाधिले गर्दाखेरि ईश्वर भयो। एवं उपाधि भेद जीवेश्वर भेद दृष्टि यावत् पर्यन्तम तिष्ठति तावत् पर्यन्तम जन्म मरणादि रूप संसारो न निवर्तते। जहिलेसम्म यो जीव र ईश्वरको भेद दृष्टि भइरहन्छ, जहिलेसम्म यो जीव र ईश्वर सम्बन्धित भेद दृष्टि भइरहन्छ तहिलेसम्म तावत् पर्यन्तम, तहिले पर्यन्त, तब पर्यन्त जन्म मरणादि रूप संसारो न निवर्तते। जन्म मरण रूप जो संसार छ यसको निवृत्ति हुँदैन। तस्मात् कारण जीव एव ईश्वर एव जीव इति भेद दृष्टिम जानीयात्। त्यस कारणले गर्दाखेरि जीव नै ईश्वर हो र ईश्वर नै जीव रूपले विद्यमान छन् भनेर यस्तो प्रकारले अभेद दृष्टिले जान्नु पर्दछ भनेर यहाँ ग्रन्थकारले बताउनु भयो। अब यसलाई स्पष्ट रूपले बुझ्यो है, म व्याख्या गर्दैछु यसको। परमात्मा एक छ। ईश्वर भने पनि, परमात्मा भने पनि, आत्मा भने पनि एउटै तत्त्वको नाम हो। जस्तो प्रकारले एउटै पानीलाई जल पनि भनिन्छ, पानी पनि भनिन्छ, वाटर पनि भन्छन्, छु पनि भन्छन्, अनेक प्रकारले नाम भनिन्छ। यसलाई निर पनि भनिन्छ। पानी एउटै हो नि। जस्तो प्रकारले एउटै मान्छेलाई मान्छे पनि भनिन्छ, मनुष्य पनि भनिन्छ, व्यक्ति पनि भनिन्छ, म्यान पनि भनिन्छ, अनेक नाम भन्छन्। एउटै काउलाई, गाईलाई काउ पनि भन्छन्, गो पनि भन्छन्, वस्तु पनि भन्छन्, अनेक प्रकारले भनिन्छ त्यसलाई। त्यस कारणले गर्दाखेरि वस्तु एउटै हो, नाम भिन्न भिन्न छन्, नाम अनेक छन्, रूप अनेक छन्, तर वस्तु एक हो। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ ब्रह्म तत्त्व एक हो, परमात्मा एक हो। तर एकै परमात्मालाई ब्रह्म पनि भनिन्छ, आत्मा पनि भनिन्छ, परमात्मा पनि भनिन्छ, ईश्वर पनि भनिन्छ। ईश्वर भने पनि, आत्मा भने पनि, परमात्मा भने पनि, ब्रह्म भने पनि एउटै तत्त्वको नाम हो, एउटै वस्तुको नाम हो। अब त्यो ब्रह्म तत्त्व, परमात्मा, आत्मा, ईश्वर एक हो। तर यो उपाधिले गर्दा नै भिन्न भिन्न भन्छ। उपाधि भनेको के हो भनेदेखि एकदम खासमा र उपाधि भनेको कुनै यस्तो खालको वस्तु हो जसका कारणले गर्दाखेरि भेद हुन्छ। मानिलिउँ इक्जाम्पलका लागि यो एउटा घर भयो, बाहिर पनि आकाश छ, आकाश एउटै छ। यो घरभित्र पनि आकाश छ, खाली जग्गा छ, यो आकाश छ, बाहिर पनि आकाश छ।
अब यो घरभित्र रुमभित्र पनि अब यो एउटा रुम भयो, उता बाथरुम पनि छ, त्यो बाथरुमभित्र पनि अवकाश छ, उतापट्टि किचन छ, किचनभित्र पनि अवकाश छ। अब एउटै घरमा 150-200 कोठा हुन्छन्, रुम हुन्छन्, प्रत्येकमा अवकाश हुन्छ। अवकाश चाहिँ एक हो नि, तर यो घरले गर्दा यो कोठा यो पार्टिसनले गर्दाखेरि यो दिवालले गर्दाखेरि अवकाश पनि धेरै जस्तो लाग्यो यसमा। जस्तो प्रकारले घाम एक छन्, घाम त एउटै हुन्, तर यहाँ 5वटा घडा लोटा राखेर त्यसमा पानी भरिदियो भने त्यही 5वटा लोटामा त घामको टक पर्दछ, रिफ्लेक्सन, त्यसमा प्रतिबिम्ब पर्दछ। त्यो घाममा यसो हेऱ्यो भनेदेखि केही पनि छैन, घाम त एक छन्, तर त्यो घडाको पानीमा हेऱ्यो भनेदेखि त्यहाँ पनि घामको प्रतिबिम्ब देखिन्छ, त्यो घाम लागेको देखिन्छ। पानीमा पनि यसो हेर्दा हामीले पनि पानीमा गएर यसो हेऱ्यौँ भनेदेखि पानीमा हेर्दा आफ्नो प्रतिबिम्ब देखिन्छ, अनुहार देखिन्छ। जस्तो प्रकारले ऐनामा हेर्दाखेरि ऐनामा हाम्रो अनुहार देखिन्छ, उताउति प्रतिबिम्ब देखिन्छ। अब त्यो ऐना के भयो त? उपाधि। त्यो लोटामा घाम देखिँदैछ, त्यो लोटा के भयो? उपाधि। लोटामा पानी छ, पानीमा घाम देखिँदैछ, घाम त छैन त्यहाँ, तर त्यहाँ घाम देखिँदैछ, घामको प्रतिबिम्ब। अब त्यो लोटा के हो त भन्दा उपाधि, त्यसलाई भन्छ उपाधि। त्यस कारणले गर्दाखेरि उपाधिका भेदले गर्दाखेरि एउटै वस्तु भिन्न भिन्न हुने गर्दछ। उपाधि जस्तो प्रकारले मनुष्यको पनि टाइटल, गाई हेर्दै गर्दा एउटै व्यक्ति छ, गाई हेर्दा गोठालो हो, अब त्यही व्यक्ति छ। गाडी चलायो भने ड्राइभर हो, अब व्यक्ति त्यही हो। अफिसमा गएर काम गर्यो भने त अफसर हो, कार्यकर्ता हो। त्यस्तै प्रकारले त्यही व्यक्ति छ, भोजनालयमा गएर अथवा हस्पिटलमा काम गर्यो भनेदेखि भोजनालयमा भोजन बनायो भने भान्से भन्छन्, त्यसलाई कुक भन्छन्। त्यस कारणले गर्दाखेरि उपाधि भेदले गर्दा एउटै वस्तु अनेक जस्तो लाग्दछ, तर वास्तवमा वस्तु एउटै हो। उपाधिले गर्दाखेरि भिन्न भिन्न जस्तो लागेको मात्रै हो, भिन्न भिन्न प्रतीत भएको मात्रै हो। त्यस कारणले गर्दाखेरि अब मानिने एउटा उदाहरण, करेन्ट त एउटै हो, तर अब हिटरमा लाग्यो भने त्यो तातो हुन्छ, त्यही करेन्ट हो। त्यो हिटर के हो? उपाधि। त्यो करेन्ट हिटरमा पास हुँदाखेरि तातो भयो, पोल्ने भयो। त्यही करेन्ट यता फ्रिजमा कनेक्सन हुँदाखेरि चिसो हो, फेरि त्यो चिसो पनि भयो, करेन्टै हो। त्यो करेन्ट त तातो पनि छैन, चिसो पनि छैन, तर त्यो हिटरमा आउँदाखेरि उपाधिले गर्दाखेरि तातो भयो। उता फ्रिजमा जाँदाखेरि त्यो फ्रिजमा कनेक्सन हुँदाखेरि उपाधिले गर्दाखेरि त्यसैबाट चिसो निक्लिन्छ। त्यस्तै प्रकारले पङ्खामा चले त चिसो हावा निस्क्यो, त्यसमा करेन्ट एउटै हो, करेन्टमा केही पनि छैन, तर जुन जुन उपाधिमा त्यसको कनेक्सन हुन्छ, सम्पर्क हुन्छ, त्यही त्यही उपाधि सक्रिय हुन्छन्, एक्टिभ हुन्छन्, आफ्नो आफ्नो कार्य सम्पादन गर्दछन्। त्यस्तै प्रकारले एकै परमात्मा अविद्या रूप उपाधिका कारणले गर्दाखेरि, अज्ञानका कारणले गर्दा जीव हुन्छ, मायाका कारणले गर्दाखेरि ईश्वर। माया र अविद्या पनि भिन्न भिन्न वस्तु होइनन्। अविद्या अनेक छन्, प्रत्येक जीवमा छ अविद्या, अज्ञान। सबैलाई म अज्ञानी छु भन्ने थाहा छ सबैलाई, तर माया चाहिँ एक छ। त्यस कारणले गर्दाखेरि त्यो मायामा प्रतिबिम्बित ईश्वर पनि एक छ, तर अविद्या भिन्न भिन्न प्रकारका। प्रत्येक मान्छेका खोपडीमा छ अज्ञान, सबैलाई म अज्ञानी छु भन्ने छ। त्यस कारणले गर्दाखेरि सबैलाई अविद्याको अज्ञानको अनुभव भइरहेको छ। म जान्दिनँ, अज्ञानी छु भन्ने सबैलाई छ, अनुभव छ, प्रत्यक्ष अनुभव छ। त्यो अविद्या रूप उपाधिले गर्दाखेरि जीव भए, माया रूप उपाधिले गर्दाखेरि ईश्वर परमात्मा एक हुन्, तर उपाधिले गर्दा भिन्न भिन्न भयो। जस्तो प्रकारले आकाश एउटै छ, यो घरभित्र पनि आकाश छ, लोटाभित्र पनि आकाश छ। अब घरभित्र भएको आकाशलाई मठाकाश भनिन्छ, लोटाभित्र घडाभित्र भएको आकाशलाई घटाकाश भनिन्छ। आकाश एक हो, तर घर र त्यो घडाको उपाधिले गर्दाखेरि, घरले र घडाले गर्दाखेरि भिन्न भिन्न भयो। त्यो घडाभित्र भएको आकाशलाई घटाकाश, घरभित्र भएको आकाशलाई मठाकाश भनिन्छ, घरलाई मठ भनिन्छ, मठाकाश। आकाश एक हो, तर उपाधिले गर्दा भिन्न भिन्न प्रतीत भए। त्यसै प्रकारले माया पनि एक छ, त्यो माया रूप उपाधिमा उपस्थित चैतन्य पनि एक हुनाले गर्दा त्यसलाई ईश्वर
अब अविद्या भिन्न भिन्न छन्, त्यो अविद्या भिन्न भिन्न उपाधिमा प्रतिबिम्बित चैतन्य जो छ, रिफ्लेक्टेड जो चैतन्य छ, हो त्यो जीव भयो। यस्तो प्रकारले जान्नु पर्दछ। अब उपाधिसँग केही सम्बन्ध छैन। जस्तो प्रकारले त उपाधि जो घडा छ त्यसको आकाशसँग कुनै रिलेसन छैन। यो मोटा आकाश जो छ मठ, यसको आकाशसँग केही सम्बन्ध छैन। तर अविद्याका कारणले गर्दाखेरि यहाँनिर सम्बन्ध पनि प्रतीत हुन्छ। यो ब्रह्म तत्त्व पनि माया र अविद्यामा उपहित भए तापनि त्यो मायासँग पनि त्यसको सम्बन्ध छैन, अविद्यासँग पनि त्यसको कुनै सम्बन्ध छैन। मुक्त छ, शुद्ध बुद्ध मुक्त छ, आत्मा पवित्र छ। आत्मा जति पवित्रहरू केही छैन। आत्मा स्वयं शुद्ध पनि छ, बुद्ध ज्ञान स्वरूप पनि छ र मुक्त छ, बन्धन मुक्त छ। आत्मा बन्धनमा पर्दैन, आत्मा कहिले पनि सदैव मुक्तै छ। यस्तो प्रकारले जान्नु पर्दछ। अब यस्तो प्रकारले यहाँनिर बताएर अगाडि बढिन्छ। अब ईश्वरले सबै कुरो जान्दछन्, ईश्वर सर्वज्ञ छन्, ईश्वरले सबै कुरो जान्दछन्। मनुष्यले केही जान्दैन, पढ्दछ, लेख्दछ, अलरेडी इत्यादि गर्दछ, तर केही पनि जान्दैन। कारण किन त भन्दाखेरि माया अवच्छिन्न चैतन्य जो ईश्वर छ त्यो चाहिँ विशुद्ध, माया शुद्ध सत्वगुणयुक्त हुनाले गर्दाखेरि त्यसमा रहेको ईश्वर पनि शुद्ध छ। तर मलिन भयो, तमोगुणयुक्त हुनाले गर्दाखेरि अविद्यामा परेको चैतन्यलाई केही ज्ञान हुँदैन। ईश्वर त सर्वव्यापक छन्, शुद्ध छन्, किनभनेदेखि उसको उपाधि शुद्ध छ, शुद्ध सत्व प्रधान छ। तर अब अविद्यायुक्त हुनाले गर्दाखेरि जीव अल्पज्ञ छ, अल्प शक्तिवाला। अल्प भने थोरै, जीवले के गर्न सक्दछ? यी जीव भन्नाले जति पनि छन्, कमिला, हात्ती, मनुष्य, बारा, भेडा, गाई, भैँसी, चराचुरुङ्गी, जति विभिन्न प्राणीहरू छन् यिनीहरू सबै जीव हुन्। जीव हुन् यिनीहरू सबै, यिनीहरूलाई जीव भनिन्छ। त्यस कारणले गर्दाखेरि यो अविद्याका उपाधिका कारणले गर्दाखेरि यिनीहरूले आफूलाई जान्दैनन्, अज्ञानका कारणले गर्दाखेरि आफ्नो स्वरूपलाई जान्दैनन्। म को हुँ भन्ने थाहा छैन, आफूले आफूलाई जान्दैनन्। त्यसै कारणले गर्दाखेरि यो नजान्नकै कारणले गर्दाखेरि, अज्ञानकै कारणले गर्दाखेरि संसारमा भड्किरहन्छ, बार बार जन्मिन्छ, मर्दछ, जन्मिन्छ, मर्दछ, दुःख भोगिरहन्छ। तर जति बेला जीवले म को हुँ, मेरो स्वरूप के हो, यस प्रकारले स्टडी गरेर, अनुसन्धान गरेर, आत्मचिन्तन गरेर, आत्मा साक्षात्कार गरेपछि आत्मा र ब्रह्मको एकत्व हुने बित्तिकै, आत्मा र ब्रह्मको एकत्व ज्ञान हुने बित्तिकै मुक्त हुँदछ। सारा दुःखबाट छुट्दछ, मुक्त हुन्छ। सबै प्रकारका दुःख कष्टबाट हमेसाका लागि छुटकारा पाउँदछ। जहिलेसम्म आफ्ना स्वरूपलाई जान्दैन, स्वरूपलाई नजानेपछि आत्मा र ब्रह्मको एकत्व पनि ज्ञान हुँदैन, ब्रह्मात्मैकत्व ज्ञान हुँदैन। ब्रह्म तत्व र आत्मा तत्व एउटै हुन्। जुन ईश्वर त्यही आत्मा, जुन आत्मा सोही ईश्वर। यस्ता प्रकारले जानेकै हुँदैन, अनुभव भएको हुँदैन। त्यस कारणले गर्दाखेरि दुःखी छ, कष्टमा छ, संसारमा फँसेको छ, मायामा फँसेको छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता पासाले बाँधिएको छ। तर जति बेला उपदेशद्वारा ध्यान गरेर, प्र्याक्टिस गरेर, वेदान्त सुनेर, गुरुको उपदेश सुनेर आफ्ना स्वरूपलाई जान्दछ, आत्मा साक्षात्कार गर्दछ, त्यति बेला आत्मै हो ब्रह्म, आत्मा नै ब्रह्म तत्व हो र ब्रह्म तत्व ईश्वर नै आत्मा हो भनेर यस्तो प्रकारले जानिन्छ। सो जानेपछि सबै प्रकारका दुःखबाट पनि मुक्त हुन्छ, परम शान्ति प्राप्त गरिन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। अब यो आत्मालाई जान्न के गर्ने भन्दाखेरि, आत्मालाई जान्नका लागि गुरुका मुखबाट वेदान्त अर्थात् वेदको ज्ञान काण्ड जो छ यो उपदेश सुन्नु पर्दछ। पहिला सुनेपछि प्र्याक्टिस गर्नु पर्यो, ध्यान गर्नु पर्यो, अनि मात्रै आत्मतत्त्वको साक्षात्कार हुन्छ, आत्मालाई जान्न सकिन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। र आत्मा र ब्रह्मको एकत्व अर्थात् आत्मा नै ब्रह्म हो, ईश्वर हो, र ईश्वर नै आत्मा रूपले विराजमान छन् भनेर जान्नु पर्दछ। भगवान् श्री कृष्णले गीतामा पनि बताउनु भएको छ, ईश्वर सर्वभूतानां हृदये शिरर्जुन तिष्ठति।
भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। यस्ता प्रकारले बताउनु भएको छ। अतः अब यहाँनिर बताइन्छ ननु चाहंकारश्च किञ्चिज्ञश्च जीवश्च निरहंकारश्च सर्वज्ञेश्वरश्च कथम अभेद। ज्ञानीले प्रश्न साहंकारश्च किञ्चिज्ञश्च जीवश्च निरहंकारश्च सर्वज्ञश्च ईश्वरश्च यी दुवैको अभेद कसरी हुन्छ भन्नुको तात्पर्य के हो भनेदेखि जो जीव छ नि यी जीवहरू जति पनि छन्, जति प्राणी छन्, मनुष्य हात्ती घोडा यी जति पनि छन्, अरू पशु प्राणी छोडिदियो केवल मनुष्यलाई लियो। अब यो मनुष्य कस्तो छ भने अल्पज्ञ भने थोरै जान्दछ, यसले केही जानेकै हुँदैन, केही जान्दैन। पढ्दछ, डिग्री पाउँछ, सर्टिफिकेट लिएर आउँछ, के गर्छ, तर जान्ने कुरो जानेको हुँदैन, केही जान्दैन। आफूलाई पनि जान्दैन, प्रकृतिलाई यो संसार जो छ यसलाई पनि जान्दैन, ईश्वरलाई पनि जान्दैन। अब हिस्ट्री जियोग्राफी पढो, अरू कुरो जानु होला, म्याथमेटिक्स केमिस्ट्री पढो होला, केही जाने होला, त्यसमा स्पेसियलिस्ट भयो होला, तर जुनलाई जान्नु पर्ने हो त्यसलाई चाहिँ जानेकै छैन। आत्मालाई पनि जानेको छैन, ईश्वरलाई पनि जानेको छैन, संसार यो प्रकृतिलाई पनि जानेको छैन। त्यस कारणले गर्दाखेरि अल्पज्ञ छ जीव, माने थोरै जान्दछ, अलिअलि जान्दछ, धेरै जान्दैन जीवले। तर ईश्वर जो छन् उनी सर्वज्ञ छन्, ईश्वरले सबै कुरो जान्दछन्। मनुष्यले जान्दैन, जीवले जान्दैन केही पनि, तर ईश्वरले सबै कुरो जान्दछन्। ईश्वरले सबै कुरो बुझ्दछन्, सर्वज्ञ छन्। अब जीव अल्पज्ञ छ, थोरै जान्ने, ईश्वर सर्वज्ञ। ईश्वर सर्वशक्तिमान छन्, फेरि बहुत शक्ति छ ईश्वरमा। ईश्वर अत्यन्त शक्तिशाली छन्, जीवमा शक्ति छैन, केही गर्न सक्दैन जीवले, तर ईश्वरले केही पनि गर्न सक्दछन्। ईश्वर सर्वशक्तिमान छन्, सर्वज्ञ छन्, सबै कुरो जान्ने, सबैभन्दा शक्तिशाली छन् ईश्वर। अब यी दुईटालाई एक कसरी मान्ने? एउटा छ केही नजान्ने, एउटा छ सबै कुरो जान्ने, त्यो दुईटै एक कसरी हुन सक्छ? हुन सक्दैन नि भनेर यस्ता प्रकारले यहाँ क्वेसन गरेको छ, प्रश्न गरेको छ। यस्ता प्रकारले प्रश्न गर्दा यहाँ उत्तर दिनुहुन्छ, यो जीव र ईश्वर दुवै विरुद्ध धर्मले आक्रान्त छन् भनेर यस्तो प्रकारले प्रश्न गर्दा बताउनुहुन्छ। यहाँ यस्तो प्रश्न गर्न उचित छैन, यो प्रश्न, यो क्वेसन ठिक छैन। किनभने स्थूल शरीर र सूक्ष्म शरीरको अभिमानी जुन चेतन तत्त्व छ यो त्वम पदको वाच्यार्थ हो र उपाधिबाट सर्वथा मुक्त समाधि सम्पन्न जुन शुद्ध चैतन्य छ त्यो त्वम पदको लक्ष्यार्थ हो। यसै प्रकारले सर्वज्ञत्वादि धर्मले विशिष्ट ईश्वर तत्त्वको वाच्यार्थ हो र सम्पूर्ण उपाधिबाट मुक्त शुद्ध चैतन्य मात्र तत्त्वको लक्ष्यार्थ हो। यस्तो प्रकारले लक्ष्यार्थलाई लिएर चैतन्य रूपले जीव र ईश्वरको अभेद सिद्ध हुन्छ, यसमा कुनै प्रकारको बाधा छैन भनेर यस्तो प्रकारले यहाँ ग्रन्थकारले बताउनु भयो। स्थूल सूक्ष्म शरीर अभिमाने त्वम पद वाच्यार्थ। स्थूल र सूक्ष्म शरीरको जो अभिमानी छ त्वम पदको वाच्यार्थ। उपाधि विनिर्मुक्तम समाधि दशा सम्पन्नम शुद्धम चैतन्यम त्वम पद लक्ष्यार्थ। उपाधिदेखि विनिर्मुक्त, उपाधि रहित, समाधि सम्पन्न शुद्ध चैतन्य जो छ त्वम पदको लक्ष्यार्थ हो। यसै प्रकारले सर्वज्ञत्वादि विशिष्ट ईश्वर तत्पद वाच्यार्थ। सर्वज्ञत्वादि जो विशेषणले युक्त जो छ त्यो तत्पदको वाच्यार्थ हो र उपाधि शून्यम शुद्ध चैतन्यम, उपाधिदेखि शून्य शुद्ध चैतन्य जो छ त्यो तत्पदको लक्ष्यार्थ हो। एवं च यस प्रकारले जीवेश्वर यो चैतन्य रूपेण अभेदे। जीव र ईश्वरमा चैतन्य रूपले गर्दाखेरि अभेद छ। उपाधिले भेद भए तापनि चैतन्यका दृष्टिले अभेद छ, बाधका भाव, यसमा कुनै प्रकारको बाधा छैन। एवं च वेदान्त वाक्य, यस्ता प्रकारले वेदान्त वाक्यहरूद्वारा सद्गुरुपदेशेन, सद्गुरुका मुखारविन्दबाट उपदिष्ट वेदान्त वाक्यहरूद्वारा र गुरुको उपदेशबाट पनि सर्वेषु भूतेषु
सर्वेषु अपि भूतेषु सबै प्रकारका प्राणीहरूमा पनि विद्यमान येषां ब्रह्म बुद्धि उत्पन्न ते जीवन मुक्त इत्यर्थ। जसमा ब्रह्म बुद्धि उत्पन्न भयो त्यो जीवन मुक्त हुन्छ, यस्तो प्रकारले जान्नु पर्दछ भनेर यहाँ ग्रन्थकारले बताउनु भयो। अब यसलाई स्पष्ट रूपले बुझौँ। अब यहाँनिर कसैले क्वेसन गरेको छ, प्रश्न गरेको छ, जीव त थोरै जान्ने अल्प शक्ति वाला छ, अल्प माने थोरै। जो जीव छ त्यो अल्प शक्ति छ, मनुष्यले के गर्छ? केही पनि गर्न सक्दैन विचार। ईश्वरले त सबै कुरो गर्न सक्छन्, मनुष्यले केही गर्न सक्दैन। केवल व्यवहारिक ज्ञान मात्रै छ, अल्पज्ञ माने व्यवहारिक ज्ञान मात्रै छ जीवमा। त्यस कारणले जीवको अल्प बुद्धि हुनाले गर्दाखेरि यो संसारका विषयलाई यथार्थ रूपले जान्दछ, न त आफ्नो वास्तविक स्वरूपलाई नै जान्दछ। जीवले केही जान्दैन, आफूलाई पनि जान्दैन, ईश्वरलाई पनि जान्दैन, यो प्रकृति जो संसार छ यसलाई पनि राम्रो प्रकारले जान्न सक्दैन। यसै प्रकारले जीवको शक्ति पनि थोरै छ। मनुष्यमा कति शक्ति छ? यी सबै जीव हुन्, जीवमा शक्ति पनि थोरै छ, केही गर्न सक्दैन। यसै प्रकारले स्थूल शरीर र सूक्ष्म शरीर तथा धन जन आदिमा अहङ्कार भएको हुन्छ जीव। जीवले के गर्छ? म यस्तो हुँ भनेर शरीरमा अभिमानी छ जीवलाई, अहङ्कार छ, अभिमान छ जीवलाई। यस्तै प्रकारले धन जन इत्यादि प्रति माया मोहमा फँसेको छ जीव। यस्तै प्रकारले फँसेको छ संसारमा जीव, मुक्त हुन चाहँदैन, धन जन आदिका अहङ्कारले ग्रस्त छ जीव। त्यस कारणले जीव माया मोहले गर्दाखेरि संसार विषयको पराधीन हुन्छ, माने विषयको अधीनमा हुन्छ। जो जीव हो यो माया मोहमा फँसेर संसारका विषयमा अधीन भएर बस्छ, विषयको अधीन हुन्छ, विषय बिना रहन सक्दैन। खालि विषयका पछाडि दौडिन्छ। कोही धनका पछाडि दौडिरहेछ, कोही पुत्रका पछाडि दौडिँदैछ, कोही पतिका पछाडि, कोही पत्नीका पछाडि, कोही मान सम्मानका पछाडि, कोही जमिनका पछाडि परेको छ। तर यी सबैलाई छोडेर आत्मालाई जान्ने चेष्टा गर्नु पर्यो नि, आत्माको अनुसन्धान गर्नु पर्यो, आत्मालाई जान्नु पर्यो। अब कतिपय मान्छे के गर्दछन् भने आत्मालाई पनि जान्न चाहन्छन्, यो संसार पनि छोड्दैनन्। हो त्यस्तो प्रकारको यो संसार पनि सबै पाऊँ, यता पनि पाऊँ, त्यो कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि केवल आवश्यकता जति जीवन यात्राका लागि अलिकति सुविधामा रहेर आवश्यकता जुटाएर केवल परमात्माको चिन्तन गर्नु पर्यो, परमात्माको ध्यान गर्नु पर्यो, परमात्माको उपासना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, ध्यान गर्नु पर्यो। अनि मात्रै आत्मा साक्षात्कार हुन्छ र संसार रूपी बन्धनबाट मुक्त हुन्छ। नत्र भने हुँदैन, बन्धनमै परिन्छ, बार बार जन्मिनु पर्यो, मर्नु पर्यो। त्यस कारणले गर्दाखेरि जीव जो अज्ञानी छ, मायाका बसमा छ, मायाको दास भएर बसिरहेछ जीव। ईश्वर सबै कुरो जान्ने छन्, जीवले केही जान्दैन। ईश्वर सबैभन्दा शक्तिशाली छन्, तर जीव अल्प शक्ति, थोरै शक्ति भएको छ। त्यसमा पनि अहङ्कारी छ जीव, अहङ्कार छ जीवमा, अहङ्कारले गर्दा बाँधेको छ। अहङ्कार त छँदैछ, काम क्रोध लोभ मोह पनि छन्, यसले गर्दाखेरि मनुष्य बाँधेको छ संसारमा। अब यी सबै मनका विकारलाई हटाउनु पर्दछ, हटाएर अनि मात्रै ईश्वरलाई जान्न सकिन्छ। अब ईश्वरलाई कसरी जान्ने त भन्दा वेदान्तका महावाक्यहरू सुन्नु पर्यो। तत्त्वमसि भन्ने महावाक्य छ, त्यो तत्त्वमसि महावाक्य सुन्नु पर्दछ। तत्त्वमसि भनेको चाहिँ के हो भने तत् भने त्यो शुद्ध ब्रह्म चैतन्य परमात्मा, त्वम भनेको तिमी नै, असि भनेको हौ तत्त्वमसि। तिमी को हो भने तिमी यो शरीर पनि होइनौ, मन पनि होइनौ, बुद्धि पनि होइनौ, इन्द्रिय पनि होइनौ, प्राण पनि होइनौ। को हो त भन्दाखेरि त्यो शुद्ध ब्रह्म चैतन्य हो, सच्चित आनन्द स्वरूप आत्मा हौ भनेर यस्तो प्रकारले वेदले उपदेश गरेका छन्। तत्त्वमसि महावाक्यले बताएका छन्। तिमी को हौ त भन्दाखेरि हु एम आई, म को हुँ भन्दा त्यो म भन्ने तत्त्व चाहिँ शरीर पनि होइन, इन्द्रिय पनि होइन, प्राण पनि होइन, मन पनि होइन, बुद्धि पनि होइन, केही पनि होइन। यो चाहिँ शुद्ध आत्मा हो, शुद्ध ब्रह्म स्वरूप हो, सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य हो। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ, यस्तो प्रकारले जान्नु पर्दछ। हो यसलाई ज्ञान भनिन्छ।
मनुष्यले शुद्ध आत्मा चैतन्यलाई जानेको हुँदैन, आत्मा चैतन्यको साक्षात्कार गरेको हुँदैन। आफूलाई शरीर मान्दछ, प्राण मान्दछ, मन मान्दछ, इन्द्रिय मान्दछ, बुद्धि मान्दछ। यस्ता प्रकारले यो चङ्गुलमा फँसेको छ भनिन्छ। तर जब उपदेशद्वारा गुरुका मुखारविन्दबाट उपदेश सुन्नु पर्यो, वेदान्तको श्रवण गर्नु पर्यो, अर्थात् वेदको ज्ञान काण्ड जो छ त्यसलाई श्रवण गर्नु पर्यो। त्यो तत्त्वमसि महावाक्य जो छ, तत्त्वमसि सुनेपछि ज्ञान हुन्छ। तत्त्वमसिले के भन्दैछ भन्दा, तत् भनेको त्यो शुद्ध ब्रह्म चैतन्य सच्चित आनन्द स्वरूप भगवान चाहिँ तम असि तिमी नै हौ। अर्थात् तिमी चाहिँ शरीर इन्द्रिय प्राण मन र बुद्धि होइनौ, तिमी चाहिँ शुद्ध सच्चित आनन्द स्वरूप आत्मा हौ, विशुद्ध ब्रह्म स्वरूप हो, भगवान हो, ईश्वर हो। यस्ता प्रकारले उपदेश दिएका छन्। यस्ता प्रकारले उपदेश सुनेपछि अहम ब्रह्मास्मि, म चाहिँ शरीर इन्द्रिय प्राण मन बुद्धि होइन रहेछु, म चाहिँ शुद्ध आत्मा रहेछु। आत्माको जन्म पनि हुँदैन, मर्दैन पनि, घट्दैन पनि, बढ्दैन पनि, बालक बुढो वृद्ध केही हुँदैन। आत्मा यो सबै शरीरमा हुने कुरा हुन्, तर आत्मामा केही पनि हुँदैन। र त्यसो भएपछि आत्मा साक्षात्कार भएपछि आफूलाई आत्मा रूपले अनुभव गरिन्छ, सच्चित आनन्द स्वरूपले अनुभव गरिन्छ र यो सारा प्रकारका समस्त प्रकारका दुःख कष्टहरूबाट मुक्त हुन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। यस्तै प्रकारले अब जस्ता प्रकारले उपाधिलाई छोडिदिउँ, आकाशको उपाधि आकाशलाई लिउँ। आकाश जो घडामा छ, घरमा छ, त्यो घडा पनि फुटाइदिउँ, आकाश पनि भिन्न हुन्छ। त्यसमा घडालाई पनि फुटाइदिउँ, घर पनि तोडिदियो भने आकाश आकाश मात्रै रहन्छ। अब घडा छ लोटा, लोटाभित्र आकाश छ, दुईवटा लोटा छन्, दुईटैमा खाली जग्गा छ, आकाश छ, त्यसलाई घटाकाश भनिन्छ। त्यो घडा फुटायो भने खोइ त्यो घटाकाश खोइ भन्दाखेरि महाआकाश भएको थियो। आकाश आकाश एउटै छ, त्यो घडारूप उपाधिले गर्दा मात्रै घटाकाश भएको थियो। त्यस्तै प्रकारले यो जीव पनि उपाधिका कारणले गर्दाखेरि यसलाई जीव र ईश्वर भनेको मात्रै हो। माया रूप उपाधिले गर्दाखेरि एकै ब्रह्म चैतन्य ईश्वर भयो, अविद्या रूप उपाधिले गर्दाखेरि एकै ब्रह्म चैतन्य जीव भयो। अविद्या अनेक छन्, त्यस कारणले गर्दा जीव पनि अनेक छन्। अब माया एक छ, त्यस कारणले गर्दाखेरि माया उपाधि एक हुनाले गर्दाखेरि ईश्वर पनि एकै छन्। यस्तो प्रकारले जान्नु पर्दछ। अब यो उपाधि छन् दुईवटा। अब यस्तो स्थूल शरीर पनि उपाधि हो, यही मायाबाटै बनिएको पञ्चकरण भएर यो स्थूल शरीर छ नि, यो स्थूल शरीर पनि उपाधि हो। सूक्ष्म शरीर छ, हिजो बताइयो शरीर तीन प्रकारका हुन्छन् भनेर। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, शरीर तीनवटा हुन्छन्, तीनैवटा उपाधि हुन्। र तिनटैको अभिमानलाई छोड्नुपर्छ, अहङ्कारलाई छोडेर केवल यी सबैको साक्षी स्वरूप चैतन्यलाई मात्रै ग्रहण गर्नुपर्दछ। त्यो चैतन्य मात्रामा कुनै किसिमको भेद छैन। उपाधि रहित केवल चैतन्यमा, आत्मा चैतन्यमा कुनै भेद छैन। आत्मा चैतन्य एक छ। जस्तो प्रकारले आकाश एक छ, त्यस्तै प्रकारले आत्मा पनि एक छ। आत्मामा कुनै प्रकारको भेद छैन, आत्मा भिन्न भिन्न छैनन्। आत्मा चैतन्य स्वरूप छ। यस्तो प्रकारले एक मात्र शुद्ध बुद्ध मुक्त स्वभाव भएको सर्वव्यापक सच्चिदानन्द स्वरूप ब्रह्म चैतन्य हो। यो ब्रह्म चैतन्यलाई छोडेर अर्को कुनै पनि जीव र ईश्वर नामको वस्तु छैन। ब्रह्म चैतन्य नै अविद्या उपाधिले गर्दाखेरि जीव र माया उपाधिले गर्दाखेरि ईश्वर भएको हो। यदि उपाधि नै नष्ट भयो भने केवल चैतन्य मात्रामा भेद कसरी सम्भव हुन्छ? भेद हुँदैन। त्यस कारणले गर्दाखेरि वैदिक महावाक्यद्वारा सोपाधिक उपाधियुक्त जीव र ईश्वरको अभेद कथन गरेको होइन, तर ईश्वरको उपाधि र माया र जीवको उपाधि अविद्यालाई बाध गरेर शेष चैतन्य केवल एक मात्र हो भनेर बताइएको छ। भन्नुको तात्पर्य के छ त भन्दाखेरि यहाँनिर वैदिक महावाक्य जो छन्, वेदान्तका महावाक्य, तत्त्वमसि महावाक्यहरू जो छन्, त्यो तत्त्वमसि महावाक्यले तत् भनेको त्यो विशुद्ध चैतन्य स्वरूप आत्मा तम तिमी हो। अर्थात् चैतन्यमा कुनै प्रकारको भेद छैन। कन्सियसनेस एक छ। सुप्रिम कन्सियसनेस भने पनि, सेल्फ कन्सियसनेस भने पनि कन्सियसनेसमा कुनै प्रकारको भेद छैन, त्यसमा कुनै प्रकारको डिभिजन छैन। त्यो चाहिँ एक छ, अद्वितीय छ। यस्तो प्रकारले जान्नु पर्दछ। अथवा वेदान्त महावाक्यले
ईश्वरको उपाधि माया र जीवको उपाधि अविद्यालाई बाध गरेर जो चैतन्य मात्रै रहन्छ त्यो चैतन्य मात्रै ग्रहण गर्दा एकै छ चैतन्य। चैतन्यमा कुनै प्रकारको भेद छैन, यस्ता प्रकारले बताइएको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने वेदान्तमा प्रतिपादित वैदिक महावाक्यमा दुई प्रकारका शब्द हुन्छन्, दुई प्रकारका अर्थ हुन्छन् त्यो शब्दका। एउटा हुन्छ वाच्यार्थ, अर्को हुन्छ लक्ष्यार्थ। जो वेदान्तमा जो तत्त्वमसि महावाक्य छ त्यो तत्त्वमसि महावाक्यको जुन चाहिँ दुईटा पद छन् त्यसमा तत् र त्वम। तत् भनेको त्यो विशुद्ध चैतन्य, त्वम भनेको पनि तिमी, यस्तो प्रकारको दुईटा पद छन् यसमा तत् र त्वम। तत् भनेको त्यो, त्वम भनेको तिमी, यस्तो प्रकारको दुईटा पद छन्। यसमा तत् पदको पनि दुईटा अर्थ हुन्छन्, त्वम पदको पनि दुईटा अर्थ हुन्छन्, लक्ष्यार्थ र वाच्यार्थ। त्वम भनेको तिमी, तिमी मात्रै नभएर सामान्य रूपमा त्वम भनेको तिमी तपाईँ भनिन्छ, तर त्वम भन्नाले सबै प्राणीका हृदयमा रहेको विशुद्ध चैतन्य, सबै प्राणीको प्राणीहरू जो छ नि जीवहरू, जीव चैतन्य। त्वम भन्नाले जीव चैतन्य, त्वमको वाच्यार्थ। लक्ष्यार्थमा विशुद्ध आत्मा चैतन्य त्वम पदको। त्यस्तै प्रकारले तत्पदको पनि वाच्यार्थ हो ईश्वर चैतन्य, लक्ष्यार्थ हो विशुद्ध चैतन्य, ब्रह्म चैतन्य। यस्ता प्रकारले तत्त्वमसि महावाक्य जो छ त्यसको तत्त्वम यी दुईटा पद छन् त्यसमा। तत्त्वमसिमा तत्त्वम असि तिनवटा छन्, असि क्रिया हो। त्यस कारणले गर्दाखेरि तत्र त्वम पदको यहाँनिर विवेचना गरिँदैछ। अब यी दुवैको एउटा लक्ष्यार्थ र अर्को वाच्यार्थ हुने गर्दछ। त्वम पदको पनि दुई प्रकारको अर्थ हुन्छ, एक वाच्यार्थ अर्को लक्ष्यार्थ। त्वम शब्दले तिमी भन्ने अर्थ बुझिन्छ, अर्थात् सबै जीव, जीव भन्ने अर्थ बुझिन्छ, र तत् शब्दले त्यो विशुद्ध चैतन्य ब्रह्म चैतन्य भन्ने अर्थ बुझिन्छ। अब यो तत्त्वमसि महावाक्यको पुरा अर्थ हुन्छ त्यो विशुद्ध चैतन्य तिमी हौ। तिमी कुनै शरीर इन्द्रिय प्राण मन बुद्धि यस्तो होइनौ, तिमी शुद्र जीव होइन, तिमी चाहिँ सच्चित आनन्द स्वरूप विशुद्ध ब्रह्म तत्त्व हौ भनेर यस्तो प्रकारले बताएका छन् र यही रूपमा अनुभव गर्नुपर्दछ। अब यसलाई अझै स्पष्ट रूपले बुझौँ। अब यहाँनिर पहिले त्वम पदको वाच्यार्थलाई लिइन्छ। त्वम पदको वाच्यार्थ हुन्छ स्थूल शरीर र सूक्ष्म शरीरलाई लिएर अभिमान गर्ने जीव, जो जीव छ नि, यो त्वम पदको वाच्यार्थ। सबैलाई म छु, म हुँ भन्ने चाहिँ सबैलाई ज्ञान भइरहेको छ, म फल्ना हुँ यस्तो हुँ भन्ने कुरो सबैलाई ज्ञान छ, अनुभव भइरहेको छ, यो त्वम पदको वाच्यार्थ। यस्तै प्रकारले मनुष्यले भन्दछ म फल्ना कुलको हुँ, फल्ना गोत्रको हुँ, म फल्नाको छोरो अथवा छोरी, यस्तो यस्तो प्रकारको नाम गरेको, अमुक नाम गरेको व्यक्ति, फल्ना जातिको व्यक्ति हुँ, एवं कालो गोरो मोटो चिगुटो अनेक प्रकारका म गृहस्थी हुँ, ब्रह्मचारी हुँ, सन्यासी हुँ, वानप्रस्थी हुँ, अनेक प्रकारका अभिमान गर्दछन्। यस्तो प्रकारले यो स्थूल शरीरलाई लिएर स्थूल शरीरको अभिमान जो छ यसलाई जीव भनिन्छ। यस्तो प्रकारले सूक्ष्म शरीरमा पनि अभिमान गर्दछ। सूक्ष्म शरीरमा कसरी अभिमान गर्दछ त भन्दा म अन्धो हुँ अथवा बहिरो छु, म देख्ने सुन्ने सुँघ्ने छुने र सारी विषयहरूको सेवन गर्नेवाला हुँ, अर्थात् म इन्द्रियहरूको अभिमानी, तथा म भोकको प्यासो हुँ, म तृप्त छु, अगाएको छु, यी प्राणको अभिमानी हो। यो यस्तो प्रकारले आउने जाने खाने पिउने लिने दिने र मल त्याग गर्ने यस्ता प्रकारका यी इन्द्रिय सम्बन्धी जति पनि विषय छन्, यी इन्द्रिय सम्बन्धी विषयप्रति अभिमान गर्ने। यस्तो प्रकारले मन सत्यवान दयावान दानवान तपस्वी यस्तो प्रकारको, कोही बेला कामना गर्ने, लोभी क्रोधी इच्छा सङ्कल्पका शोक चिन्ता गर्ने, यस्तो प्रकारले मनको अभिमान है। यस्तो प्रकारले म विद्वान हुँ मूर्ख हुँ भनेर कर्तृत्व भोक्तृत्वको भावना गर्दै रहने बुद्धिको अभिमान है। यस्ता प्रकारले सूक्ष्म शरीरको अभिमानी तथा जाग्रत सपना र सुसुप्ति। जाग्रत भनेको अहिले बिउजेको छ विपना, त्यहाँबाट भएर फेरि सपना देख्छ, सुतेपछि त्यहाँबाट फेरि निदाउँछ। यस्ता प्रकार तिनवटा इच्छामा चलिरहन्छ। कोही बेला बिउजिन्छ, कोही बेला सपना देख्छ, कोही बेला निदाउँदछ। यस्ता प्रकारले तर निदाए पनि बिउजे पनि सपना देखे पनि त्यो देख्ने त एउटै हो।
तत्त्व एउटै छ, त्यसमा भेद छैन। अवस्था भिन्न भिन्न छन्, जाग्रत अवस्था, सपना, सुषुप्ति तिनवटा भिन्न भिन्न छन्। बिउजिने, विपना, सपना, निन्द्रा यी तिनवटा भिन्न छन्, तर त्यो तिनटैमा एउटै हुन्छ। त्यो जीव तिनटैलाई जान्नेवाला एउटै छ। यस्ता प्रकारले त्यो एउटै छ, तिनटै अवस्थाको साक्षी पनि हो। अब यसलाई भनिन्छ त्वम पदको वाच्यार्थ। यो जीव छ नि, तिनटै अवस्थाको साक्षी, स्थूल सूक्ष्म शरीरको अभिमानी, यी जहिले जति बताइयो यी सबै बताएको युक्त जुन चाहिँ वस्तु छ, जुन तत्त्व छ, त्यसलाई जीव भनिन्छ। यो हो त्वम पदको वाच्यार्थ। अब यही त्वम पदको लक्ष्यार्थ के हो त भन्दाखेरि जो अविद्या उपाधि र स्थूल सूक्ष्म शरीरको अभिमानदेखि मुक्त, जाग्रत सपना अनि सुषुप्ति अवस्थादेखि रहित, समाधि दशा सम्पन्न शुद्ध चैतन्य रूपले स्वरूप छ, त्यो त्वम पदको लक्ष्यार्थ, विशुद्ध आत्मा चैतन्य। कुनैमा अभिमान पनि छैन, केही पनि छैन, शुद्ध एकदम समाधिमा छ, एकदम डिपली मेडिटेसनमा, एकदम हाइएस्ट मेडिटेसनको लेभलमा एकदम ध्यान समाधि अवस्थामा रहेको छ भन्ने हो। त्यसलाई भनिन्छ त्वम पदको लक्ष्यार्थ। त्यो चाहिँ हो आफ्नो वास्तविक स्वरूप। यो अभिमान गर्ने, अहङ्कार गर्ने, कर्ता भक्त मान्ने यो होइन। जो समाधि दशामा स्थित हुन्छ, जो विशुद्ध आत्मा चैतन्य छ, त्यो चाहिँ आफ्नो वास्तविक स्वरूप हो। यस्तो प्रकारले जान्नु पर्दछ। वेदान्त चिन्तनको प्रक्रिया यो हो, आत्मचिन्तनको साधनाको प्रक्रिया यो हो, सिस्टम यो हो। यस्तो प्रकारले त्वम पदको लक्ष्यार्थ र वाच्यार्थ यहाँनिर संक्षिप्त रूपमा बताइयो। यसै गरी अब तत्पदको वाच्यार्थ। अब तत्पदको वाच्यार्थ के हो त भन्दा तत्त्वमसि महावाक्यमा त्वम पदको वाच्यार्थ र लक्ष्यार्थ बताएपछि तत्पदको वाच्यार्थ र लक्ष्यार्थ बताउनुहुन्छ मायापति सर्वज्ञ सर्वशक्तिमान ईश्वर, समस्त संसारको सृष्टि गर्ने, संसारलाई पालन गर्ने, संसारलाई नष्ट गर्ने, संहार गर्ने जो तत्त्व छ त्यो तत्पदको वाच्यार्थ हो। जस्ता प्रकारले ब्रह्माले सृष्टि गर्छन्, विष्णुले पालन गर्दछन्, शङ्करजीले संहार गर्दछन् भन्छन् होइन। यस्तो प्रकारको पुराणमा वर्णन गरिएको छ। अब यी सबै यो सृष्टि स्थिति संहार गर्नका लागि अनेक नाम रूपमा अवतार लिन्छन्, रामकृष्ण बुद्ध इत्यादि भएर आउँदैछन्। ती जो ईश्वर छन् तिनलाई त्वम पदको वाच्यार्थ भनिन्छ। यो सृष्टि स्थिति संहार गर्ने जो सर्वशक्तिमान परम ब्रह्म परमात्माको माया रूपी उपाधियुक्त जो स्वरूप छ हो त्यसलाई ईश्वर भनिन्छ र हो त्यो त्वम पदको तत्पदको वाच्यार्थ, त्यसलाई भनिन्छ तत्पदको वाच्यार्थ। यस्तै प्रकारले माया उपाधिदेखि मुक्त शुद्ध बुद्ध मुक्त स्वभाव भएको अखण्ड सच्चित आनन्द स्वरूप छ, जो सर्वव्यापक छ, त्यसलाई भनिन्छ तत्पदको लक्ष्यार्थ। उपाधि रहित जो विशुद्ध चैतन्य छ, त्रिपादश्चमृतं दिवि भनेर वेदमा बताइएको छ। अर्थात् यो सारा विश्व ब्रह्माण्ड जो छ त्यो त परमात्माको एकै पाउमा स्थित छ, एक पाउमा स्थित छ, एक भागमा, यो तीनै एक भागमा स्थित छ। अरू जति पनि छन् त्यहाँबाट अनन्त छन्, परमात्माको अनन्त स्वरूप छ, विशुद्ध स्वरूप एकदम यस्तो छ। त्यस कारणले गर्दाखेरि त्यो तत्पदको लक्ष्यार्थ हो, विशुद्ध चैतन्य परम ब्रह्म परमात्माको जो माया उपाधियुक्त चैतन्य ईश्वर जो छ त्यो तत्पदको वाच्यार्थ। त्यो उपाधिदेखि रहित उपाधि मुक्त निरुपाधिक जो ब्रह्म तत्त्व छ त्यो तत्पदको लक्ष्यार्थ हो। अब यी दुवैको विवेचना गरेपछि यहाँ बुझ्नुपर्ने कुरो छ त भन्दाखेरि अब यो उपाधिलाई छोडिदिउँ, माया रूपी उपाधिलाई पनि परिचय गरिदिउँ, अविद्या रूपी उपाधिलाई पनि छोडिदिउँ, केवल चैतन्यलाई मात्रै लिँदा, केवल कन्सियसनेस मात्रै त्यसबाट लिँदाखेरि एकै चैतन्य छ, चैतन्यमा कुनै भेद छैन। त्यस कारणले गर्दाखेरि आत्मा नै ब्रह्म चैतन्य, आत्मा चैतन्य र ब्रह्म चैतन्यमा कुनै प्रकारको भेद छैन। ब्रह्म चैतन्य नै आत्मा चैतन्य रूपले विद्यमान छ, आत्मा चैतन्य ब्रह्म चैतन्य स्वरूप हो। यस्तो प्रकारको ब्रह्मात्मा एकत्व बोध हुन्छ, आत्मा र ब्रह्मको एकत्व बोध हुन्छ। यही तत्त्व ज्ञान हो, यही आत्मा साक्षात्कार हो। आत्मा साक्षात्कार भन्नाले कहाँको अनाहत अरे, कहाँ खेचरी मुद्रा अरे, कहाँको अजप जप अरे, कहाँको कुण्डलिनी शक्ति जागरण अरे, यी सबै यस्ता प्रकारका बकम बुझेको कुरा छोडिदिनुपर्छ। केवल यसरी वेदान्तको श्रवण गर्नुपर्दछ र यस्तो प्रकारले स्थूल सूक्ष्म कारण उपाधिदेखि रहित
निरुपाधिक विशुद्ध ब्रह्म चैतन्यको अनुभूति गर्नुपर्दछ। यसरी श्रवण मनन निधि ध्यान गर्दै गएपछि ब्रह्म चैतन्यको अनुभूति हुन्छ। यसलाई कुनै खेचरी मुद्राको पनि जरुरत छैन, कुनै कुण्डलिनी शक्ति जगाउने पनि जरुरत छैन, कुनै प्रकारको अनाहतनाथको आवश्यकता पनि छैन, कुनै अजप अजपको आवश्यकता पनि छैन, केही पनि छैन यसका लागि। कुनै ज्योतिको कल्पना गर्ने जरुरत पनि छैन। हामी यहाँ टिमटिम गरेर के अरे ज्योतिको कल्पना गर्दै इत्यादि गर्दै ध्यान गर्ने जरुरत पनि छैन त्यसका लागि। खालि योग्य भएर सब कुरो त्यागेर अहङ्कार माया मोहबाट मुक्त भएर, काम क्रोध लोभ मोह अहङ्कारदेखि मुक्त भएर वेदान्तको एकदम विशुद्ध भावले वेदान्तको श्रवण गर्दै मनन गर्दै त्यसलाई ध्यान गर्दै प्र्याक्टिस गर्दै गएपछि आत्मा साक्षात्कार हुन्छ, आफ्नो लक्ष्य पुरा हुन्छ र जीवन पनि सफल हुन्छ। यस्ता प्रकारले जान्नुपर्दछ। एवं वेदान्त वाक्य सद्गुरुपदेशेन सर्वेष्वपि भूतेषु ब्रह्म बुद्धिरुत्पन्नाति जीवन मुक्ता इत्युच्यन्ते। यस्ता प्रकारले वेदान्त वाक्यहरूबाट र सद्गुरुका मुखारबिन्दबाट प्राप्त उपदेशबाट सर्वेषु भूतेषु सबै भूत प्राणीहरूमा ब्रह्म बुद्धि उत्पन्न हुन्छ। अर्थात् सबै सर्वम खलविदम ब्रह्म अहम ब्रह्मास्मि। यी सारा जगत जो छ यो सबै जति देखिँदैछ जति सुनिँदैछ यी सबै ब्रह्मका स्वरूप हुन्, परमात्मा स्वरूप हुन्, म पनि ब्रह्म स्वरूप हुँ भनेर यस्ता प्रकारको ज्ञान हुन्छ, अनुभूति हुन्छ। यसलाई ब्रह्म बुद्धि उत्पन्न भएपछि जीवन मुक्त भइन्छ। यसलाई जीवन मुक्त भनिन्छ। जति बेला ब्रह्म बुद्धि उत्पन्न हुन्छ, अहिले जगत बुद्धि छ सबैमा, पृथ्वी बुद्धि, आकाश बुद्धि, धन बुद्धि, इष्टमित्र बुद्धि, पति बुद्धि, पत्नी बुद्धि, पुत्र बुद्धि, सुन बुद्धि, चाँदी बुद्धि, यस्ता प्रकारका अनेक प्रकारका बुद्धि छन्। अहिले अनेक प्रकारका कल्पना छन्, त्यसमा भुलेको छ मनुष्य। तर जति बेला यी सबै नाम रूपलाई छोडेर केवल ब्रह्म बुद्धि उत्पन्न हुन्छ, सर्वम कल्पिदम ब्रह्म, सारा जगत ब्रह्म स्वरूप हो, अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हुँ, यस प्रकारको ब्रह्म बुद्धि उत्पन्न भएपछि जीवन मुक्त भइन्छ। जीवन मुक्त कहिन्छ। यस प्रकारले जान्नु पर्दछ। अब यो हुनका लागि पहिले साधन समस्या हुनु पर्यो, विवेक हुनु पर्यो, वैराग्य हुनु पर्यो, समदम उपरति श्रद्धा तितिक्षा समाधान जस्ता सरसम्पत्ति हुनु पर्यो। त्यस पछाडि ब्रह्मनिष्ठ गुरुका पासमा गएर ब्रह्मनिष्ठ ब्रह्म चिन्तन गर्ने, ब्रह्म तत्त्वलाई जान्ने, त्यसको चिन्तन गर्ने, त्यसको व्याख्या गर्ने, बताउने, बाटो देखाउने त्यस्तै ज्ञानी गुरुका साथमा विधिपूर्वक जानु पर्दछ। विधिपूर्वक गएर वेदान्त शास्त्रको अध्ययन गर्नु पर्दछ। वेदान्त शास्त्रको अध्ययन गर्नु पर्दछ र गुरुका उपदेशले संसारमा जे जति नाम रूपहरू देखिँदैछन् ती सबै मिथ्या हुन् भन्ने ज्ञान हुन्छ। वेदान्त शास्त्रको अध्ययन गर्दै गएपछि र गुरुका मुखारबिन्दबाट उपदेश सुन्दै गएपछि ज्ञान हुँदै जान्छ र यो सारा संसार चाहिँ असत्य रहेछ, मिथ्या रहेछ भन्ने जानिन्छ। र मिथ्या जानेपछि ब्रह्म बुद्धि उत्पन्न हुन्छ र यो नाम र रूपहरू जसमा देखिँदैछन् त्यो मात्र सत्य हो, नाम रूप असत्य हो। यो नाम रूप जहाँ कल्पना गरिँदैछ, सारा संसारको जो एक्जिस्टेन्स अफ वर्ल्ड, सारा विश्व ब्रह्माण्डको मूल सत्ता जो छ, अस्तित्व जो छ, हो त्यो अस्तित्वको ज्ञान हुन्छ, ब्रह्म तत्त्वको अनुभूति हुन्छ र हो त्यो ब्रह्म तत्त्वको अनुभूति भएपछि मुक्त हुन्छ। जस प्रकारले एउटा चित्रमा सुन चाँदी हिरा मोती अनेक प्रकारका पशु पक्षी झार जङ्गल फुलपाती देवता मन्दिर घर महल यस्ता प्रकारका अनेक प्रकारका आकाश सूर्य चन्द्र ग्रह नक्षत्र सबै देखिन्छ एउटा नक्सामा। एउटा नक्सा बनाएको छ ठुलो पेपरमा, हो त्यो पेपरमा अनेक प्रकारका झार जङ्गल नदी नाला सरस्वतीको माताको फोटो चित्र पनि बनाएको छ, सबै बनाएको छ। तर त्यो सबै नक्साको एक्जिस्टेन्स के हो, त्यसको सत्ता के छ, अस्तित्व के छ भन्दा त्यो पेपर मात्रै छ, ब्याकग्राउन्ड पेपर जहाँ त्यो नक्सा बनाएको छ। तर अब के हुन्छ त भन्दा सामान्य मान्छे नक्सामा भुलिन्छ, तर ज्ञानी व्यक्ति यो केही नक्सा होइन, यो चाहिँ पेपर मात्रै देख्नु भन्ने जान्दछ ज्ञानीले। जस्तो प्रकारले सिनेमा हेर्छन् नि मानिसहरूले, पिक्चर हेर्छन्, त्यो केमा देखिँदैछ, पर्दामा एउटा पर्दा लगाएको हुन्छ, त्यसैमा त्यहाँबाट जो प्रेजेन्टेसन गर्दै जान्छ, देखाउँदै देखाउँदै जान्छ, त्यसैमा नदी नाला पहाड पर्वत सबै देखिन्छ। अब त्यहाँ केही हुँदैन, पर्दा मात्रै छ त्यहाँ छन चाहिँ। तर नदी नाला मनुष्य गएको मरेको जन्मेको हुर्केको कराएको रोएको सबै सुनिन्छ त्यसमा, सबै देखिन्छ त्यसमा।
तर गरेको केही हुँदैन, त्यहाँ भएको केही पनि हुँदैन। त्यस्तै प्रकारले संसार पनि देखिँदैछ, कोही जन्मिरहेको छ, कोही मरिरहेको छ, कोही के भइरहेको छ, अनेक प्रकारका क्रियाकलापहरू यसमा सम्पन्न भइरहेका छन्। तर वास्तवमा विचार गर्यो भने केही भएको छैन। यो सबै जो देखिँदैछ, जो सुनिँदैछ, त्यो सबै मिथ्या हो। यस्तो प्रकारले जान्नु पर्दछ। सबै पदार्थहरूको अस्तित्व हुँदैन। चित्रमा केवल कागजको मात्रै अस्तित्व हुन्छ। चित्र माने फोटो, फोटोमा केवल त्यो फोटो जेमा प्रिन्ट गरेको छ, प्रिन्ट गरेको कागज मात्रै हुन्छ। अरू त्यहाँ फोटोमा भएका त्यहाँनिर कुनै केही पनि हुँदैन, कुनै वस्तुको अस्तित्व हुँदैन। त्यस्तै प्रकारले यो सारा संसार पनि त्यो कागजमा प्रिन्ट गरेको फोटो जस्तै हो। यो संसार पनि एक ब्रह्म चैतन्यमा परिकल्पित छ, एक अद्वितीय ब्रह्म चैतन्यमा देखिँदैछ मायाद्वारा। नत्र भनेदेखि यो सारा संसारमा भएका वस्तुहरूको केही पनि अस्तित्व छैन। यस्ता प्रकारले सारा संसार आत्म सत्य जगन मिथ्या जीवो रम्भैव नापर, आत्मा नै सत्य हो। यो आत्मामा देखिने जति पदार्थहरू, जति संसार छन्, त्यो सबै संसारका नाम रूपहरू यी सबै मिथ्या हुने, त्यो असत्य हुने, केही पनि छैनन् वास्तवमा। यस्ता प्रकारले जान्नु पर्दछ। जस्ता प्रकारले ठुटामा देखेको भूत, ठुटो छ, त्यसमा भूतको देखियो भने त्यो भूत सत्य हो, होइन नि। भरे ठुटाको ज्ञान भएपछि भूत होइन रहेछ भन्ने ज्ञान हुन्छ। डोरीमा सर्प देखियो भने पहिले त सर्प जस्तो लाग्दैछ, तर भरे त्यो डोरीको ज्ञान रहेछ भएपछि यो त सर्प होइन रहेछ, डोरी रहेछ भनेर डोरीको ज्ञान हुने बित्तिकै त्यो सर्पको डर पनि सकिन्छ, सर्प पनि छँदै थिएन, त्यहाँ हुँदैन। पित्तललाई सुन माने पहिले, तर पछाडि गएर सुन होइन रहेछ, पित्तल रहेछ भने ज्ञान भएपछि, यो पित्तल रहेछ भने ज्ञान भएपछि सुनको भ्रम बुद्धिसँग नष्ट हुन्छ। त्यस्तै प्रकारले एक ब्रह्म तत्त्वमा, एकै आत्मामा यो सारा संसार देखिँदैछ। एक आत्मामा, एक ब्रह्म चैतन्यमा यो सबै संसार देखिँदैछ, परिकल्पित हुँदैछ। यसलाई संसारलाई सत्य मानेर आत्मालाई भुलिएको छ। अब आत्माको अनुभूति गरेपछि संसार मिथ्या सिद्ध हुन्छ, असत्य सिद्ध हुन्छ, झुटो सिद्ध हुन्छ। संसार सत्य होइन, झुटो हो। यो सत्य के हो त भन्दा आत्मा सत्य हो। यस्तो प्रकारले संसारलाई झुटो जानेर आत्माको अनुभूति हुन्छ, सेल्फ रियलाइजेसन हुन्छ। आत्मा साक्षात्कार गरेपछि संसार पनि मिथ्या सिद्ध हुन्छ। त्यो आत्मा साक्षात्कार गरेर जुन चाहिँ आनन्द, जुन आत्मबुद्धि, अध्यात्म बुद्धि उत्पन्न हुन्छ, त्यसलाई ब्रह्मबुद्धि भनिन्छ। यो नाम रूपारी जागतिक प्रपञ्च जहाँबाट उत्पन्न भयो, जहाँनिर देखिँदैछ र अन्तिममा जहाँ गएर लिने हुन्छ, त्यो ब्रह्म तत्त्वको मात्रै अस्तित्व छ। एक ब्रह्म तत्त्व आत्म चैतन्यको मात्रै अस्तित्व छ। यो संसारको अस्तित्व छैन। जस्ता प्रकारले ठुटामा भूत देखियो भने त्यो ठुटाको चाहिँ अस्तित्व छ, ठुटो चाहिँ छ, तर त्यहाँ देखिने भूत चाहिँ छैन। त्यो भूतै थिएन, त्यो भ्रमले गर्दा देखिएको, त्यो भूत छैन, त्यो ठुटाको मात्रै अस्तित्व छ। यस्तै प्रकारले डोरीमा सर्प देखियो भने त्यो डोरीको अस्तित्व छ, त्यहाँ सर्प छैन, सर्प छँदै छैन। त्यो भ्रमले गर्दा, मिथ्या बुद्धिले गर्दाखेरि सर्पको कल्पना भयो त्यहाँ। यस्तै प्रकारले यो सारा नाम रूप जो संसार छ, यसको अस्तित्व छैन, तर मायाले गर्दा, अविद्याका कारणले गर्दाखेरि सारा एक ब्रह्म चैतन्यमा यो कल्पित छ। वास्तवमा ब्रह्म चैतन्यको मात्रै अस्तित्व छ। ब्रह्म चैतन्य मात्रै सत्य हो, आत्मा मात्रै सत्य हो, संसार मिथ्या हो, झुटो हो। तर त्यो ब्रह्म चैतन्य सत्यको ज्ञान छैन, झुटोको ज्ञान हुँदैछ। अब जतिलाई सत्यको चिन्तन गरेर, अनुसन्धान गरेर, उपदेश सुन्दै सुन्दै प्र्याक्टिस गर्दै गएपछि ब्रह्म चैतन्यको आत्माको साक्षात्कार हुन्छ, तत्त्वको ज्ञान हुन्छ। त्यति बेला संसार पनि अदृश्य हुन्छ, संसारको कुनै प्रकारको अस्तित्व हुँदैन। त्यति बेला मुक्त हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब उदाहरण भिन्न भिन्न प्रकारका लिन सकिन्छ यसमा। जस्ता प्रकारले अब आकाश निलो छ भनेर देखिन्छ निलो, निलो खोज्न गयो भने देखिँदैन। अब मान्छेले के विचार गर्छ भने जो आँखाले देखिँदैछ त्यो सत्य हो जस्तो लाग्छ, तर आँखाले देखेको सत्य हुँदैन। आँखाले देखिन्छ घाम यत्रो देखिन्छ टाटो, घाम देख्दा यत्रो देखिन्छ, सुन्तलाको दाना जत्रो देखिन्छ घाम। आँखाले त त्यत्रै देखिँदैछ नि, तर के सुन्तलाको दाना जत्रो छन् घाम? विचार गर्दा घाम कत्रो छन्? सूर्य पृथ्वीभन्दा कयौँ गुणा ठुला छन्। जुन पनि त्यत्रै देखिन्छ, त्यस्तो देखिन्छ, तर त्यत्रो छन् छैनन्। अब आकाशमा यहाँबाट हेर्दा तारा साना साना टिमटिम हुँदा तारा देखिन्छन्, जुनकिरी जस्ता।
हेर्दा त्यत्रो देखिन्छ, तर के तारा त्यत्रा छन्, यी पृथ्वीभन्दा ठुला ठुला छन् तिनीहरू। त्यस कारणले गर्दाखेरि आँखाले जुन देखिएको छ त्यो सत्य हुन्छ भन्न सकिँदैन। कतिवटा हुन पनि सक्छन् तर प्रायः जसो हुँदैन। त्यस कारणले गर्दाखेरि जुन आँखाले देखिँदैछ त्यो सबै सत्य हुँदैन। आँखाले सिनेमा पनि देख्छ, सिनेमा देखेको त्यो सिनेमामा केही सत्य हुँदैन, मान्छ सत्य, ती पनि आँखाले देखेका कुरा हुन्। त्यसै प्रकारले संसारमा अन्य वस्तु पनि छन्। त्यस कारणले गर्दाखेरि जो आँखाले देखिँदैन त्योभन्दा पर बहुत सत्य कुरो छ त्यसमा। आँखाले देखेको कुरो सत्य होइन, यी सत्य आँखाले सत्य कुरोलाई देख्न सक्दैन। यस कारणले गर्दाखेरि बुद्धिद्वारा विचार गर्नुपर्दा पश्यन्ति ज्ञान चक्षुषा, ज्ञान रूपी आँखो जगाउनु पर्दछ, ज्ञान रूपी आँखाद्वारा हेर्ने विचार गर्नु पर्दछ। दृष्टिम ज्ञानमयम कृत्वा पश्यति ब्रह्ममयम जगत, आफ्नो दृष्टिलाई ज्ञानमय बनाउनु पर्दछ। ज्ञानमय दृष्टिद्वारा, ज्ञान दृष्टिद्वारा ब्रह्म तत्त्वमय जुन चाहिँ स्वरूप छ त्यसको अनुभव गर्नु पर्दछ, त्यसलाई देख्नु पर्दछ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। अब यो जागतिक प्रपञ्च जो छ संसारको यसैको कल्पना गरिरहेछ मनुष्यले। जन्म जन्मान्तरदेखि यस्तो संस्कार बसेको छ। मूलमा अज्ञान छ, त्यो अज्ञानले गर्दाखेरि अनेक प्रकारका नाम रूप संस्कार छ, कन्सेप्ट माइन्डमा बसेको छ दिमागमा। अनि जे छ दिमागमा त्यही देख्छ, त्यही कल्पना गर्दछ। तर वास्तवमा जति बेला ज्ञान अभ्यासद्वारा तत्त्वको अनुभव गरेपछि अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भइसकेपछि भयो। जस्ता प्रकारले स्वप्नबाट बिउजिन्छ। सपना देख्दै थियो, घनघोर सपना, कहाँ जङ्गलमा कुदिरहेको थियो, आपत्ति विपत्तिमा फँसेको थियो। तर जब सपना टुट्यो, बिउजिने बित्तिकै यो सपना रहेछ, असत्य रहेछ भन्ने थाहा भयो। बिउजिँदाखेरि झलक्क बिउजेपछि सारा समस्याबाट सङ्कटबाट मुक्त भयो। सपनामा चोरले बाँधेर आँखामा पट्टी बाँधेर चाहिँ रुखमा बाँधेर कुटिरहेका थिए सपनामा। त्यति बेला बिउजिँदा म तब क्षणमा सुतिरहेको हुन्छ, ओहो सपनामा रहेछ, त होइन रहेछ, दुःख कष्ट पाएको, अन्त आनन्दै रहेछ, सुखी नै रहेछु भन्ने ज्ञान हुन्छ। त्यसै अज्ञानै छैन्जेलसम्म मनुष्य यो म त जन्मिने मर्ने वृद्ध हुने इष्ट मित्र काका नाना खण्डका बखेडा थोरै छैनन्। ती सबैमा फँसेर जन्जालमा फँसेर दुखी पाइरहेको थियो, दुःख भइरहेको थियो। तर जति बेला ज्ञान भयो, ज्ञान हुने बित्तिकै थाहा भयो कि यो संसार त रहेनछ, सबै छैन, केही अस्तित्व छैन, एकदम सचेत आनन्द स्वरूपमा त विशुद्ध ब्रह्म स्वरूप रहेछु भन्ने अनुभव हुन्छ। यस्तो ब्रह्म बुद्धि उत्पन्न भएपछि जीवन मुक्त हुन्छ। यही जीवनमा मुक्त हुन्छ। मरेपछि वैकुण्ठ जाने होइन। मनुष्यले कल्पना गर्दछ म मरेपछि छोराले क्रिया गरिदिन्छन्, इष्टमित्रले पिण्ड सिण्ड दिन्छन् र मलाई वैकुण्ठ पुर्याइदिन्छन् भनेर भन्ने, त्यो सबै मिथ्या कल्पना हो। कुण्ठ भनेको अज्ञान, अज्ञानलाई नष्ट गर्नु नै वैकुण्ठ हो। विगत कुण्ठ यस वैकुण्ठ, अज्ञान हो कुण्ठ भनेको। त्यो अज्ञानबाट उत्पन्न काम, क्रोध, लोभ, मोह, अहङ्कार यिनीहरू सबै कुण्ठ हुन्। ती सबै नष्ट हुन्छन्। अज्ञान नष्ट भएपछि सबै नष्ट भयो। अज्ञान नष्ट भएपछि सबै नष्ट हुन्छ। काम पनि नष्ट, क्रोध पनि, लोभ, मोह सबै नष्ट हुन्छन्। ती सबै नष्ट भएपछि आफ्ना विशुद्ध स्वरूपमा सचेत आनन्द स्वरूपमा प्रतिष्ठित हुन्छ। हो त्यसैलाई भनिन्छ जीवन मुक्त। त्यो जीवनमै हुनुपर्दछ। यसै जीवनमा बाँच्दै नमरिकन गर्नुपर्दछ। यो पुरुषार्थ सिद्ध गर्नुपर्दछ। मरेपछि अर्काले पिण्ड देला, तर्पण देला, पितृष्टि गरिदेला, बद्रीमा गएर पिण्ड देला, गयामा पिण्ड लडाइदेला। ती सबै भूत प्रेतका लागि हुन्, जसले जीवनमा केही गर्न सक्दैनन्। विषयमा रचेर पचेर मर्दछन्। न ध्यान गर्दछन्, न जप गर्दछन्, न वेदान्त श्रवण मनन गर्दछन्, न सेवा उपकार धर्म गर्दछन्, केही गर्दैनन्। पशुको जसो जिन्दगी बिताउँछन्। अनि हो त्यस्ता मरेपछि प्रेत भएर जन्मिन्छ। अनि त्यस्ताका लागि हो त्यो। वास्तवमा भन्नुपर्दा गरुड पुराणमा नै त्यही बताइएको छ। सबै मूर्खका लागि हुनु, कर्मकाण्डका बखेर जति छन् सबै मूर्ख र अज्ञानका लागि हुने त्यो सबै। तत्त्वज्ञान भएपछि सक्यो, केही पर्दैन उसलाई, सिद्ध भयो। यस्तो प्रकारले जानेर तत्त्व ज्ञान प्राप्त गर्ने, आत्म तत्त्वको अनुभूति गर्ने प्रयत्न गर्नुपर्दछ। त्यसमा पनि भ्रम पर्नु हुँदैन। भ्रम नपरिकन यस्तो प्रकारले मूल ग्रन्थको अनुसरण गरेर
ज्ञानी सज्जनहरूका मुखारविन्दबाट उपदेश र वेदान्तको श्रवण गर्दै आफ्ना स्वरूपलाई साक्षात्कार गरेर जीवन सफल बनाउन सकिन्छ। हरिओम तत्सत। आजलाई यति नै।